धेरै पछि मेरो अनुहार हेर्न पाउनु भयो मेरो युट्युब फ्यामिलीहरूले कस्तो लागिरहेको छ बिर्सेको त छैन मेरो अनुहार नबिर्सिनु होला बिर्सि फाइनल्ली एडप्टर चाहिँ आइसक्यो सिसी क्यामेरा हालेको त किनकि यो चाहिँ एकदमै एक्सिडेन्ट हुने ठाउँ हो नि त पुलपुर यो एरियामा सबैभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँ छ यो हो यो चाहिँ किरण नाला ओमा यस्तो यस्तै चुतिया ड्राइभरलाई हो कि गाली गर्ने Hello and Namaste everyone, welcome back to my vlog. It's your boy Esis. After a very long time, I'm back in a motovlogging. And here, today, I'm going to vlog. It's the time to give a vlog. गाह्रो छ नि त टाइमै मिल्दैन यार पहिला मान्छेहरूले भन्थे नि होइन टाइम हुन्न यस्तो गर्न त्यस्तो गर्न अलिअलि सेलिब्रेटीहरूको इन्टरभ्यू हेर्थेँ कि मैले यार किन टाइम नहुनु यार गफ हान्छ नि जस्तो लाग्थ्यो तर अहिले आफूले रियलमा भोग्दा चाहिँ मलाई लाग्छ कि भन्नाले लाग्छ भन्दा फिल भइरहेको छ क्या साँच्चीकै मान्छेसँग टाइम नहुँदो रहेछ भन्ने कुरा त्यही पनि दिइरहेको छु होइन मान्छेहरूले भन्नुभयो होला है यसले त मार्यो अब भ्लग गर्दैन तर टाइम नभएर हो भ्लगिङ त म छोड्दिनँ अब साउन्ड क्वालिटी पनि बेटर हुनेवाला छ किनकि मैले अब गोप्रोको माइक एडप्टर पनि किन्नेवाला छु सायद सकेसम्म आज नै किन्छु आज भएन भने अब टाइम यसो मिलाएर किन्नेवाला छु अनि आजको लागि मात्रै भए पनि मेरो यो नुवाइज हुन्छ नि जुन भोइसमा नुवाइज आएर आएको छ एडजस्ट गरेर हेरिदिनु होला त्यो चाहिँ म भन्न चाहन्छु अनि अहिले चाहिँ म पेट्रोल हाल्नको लागि जान लागेको छु सबभन्दा सुरुमा पेट्रोल हालौँ त्यसपछि गोप्रोको एडप्टरको डिल गर्नु छ डिल मिलेपछि फेरि मेरो पछाडि साथी छन् बिजु बिजुको सपिङ हान्न छ थोरै त्यसको लागि हामी सपिङ गर्नेछौँ उसले चाहिँ हामीले बाटोमा बोल्ने के अरे यो देउता बनाउने होला उसलाई हेरेर चाहिँ मैले गोप्रो अन गरेको हो खासमा भन्नुपर्दा होइन चट्ट दान देखाइदिउँ न यो पहिला पहिला खै के भन्थे शिवजी या ऊ भन्थे अब के हो मलाई त्योबारे त्यति धेरै थाहा छैन र म अहिले आइपुगेको छु इस्ट वेस्ट हाइवे मेची टु महाकालीवाला अनि हाम्रो घर नै यतै पर्छ नि त अब पेट्रोल हाल्नु छ यो चाहिँ हाम्रो बनकटुवा भन्ने ठाउँ हो पहिला हाम्रो गाविस पनि यतै थियो न्यू सिटी भाइर रोड चाहिँ ऊ त्यहाँ छ त्यो चाहिँ अहिले फर्किँदा पस्ने हो त्यहाँ चाहिँ अहिले चाहिँ जाम नै होइन पेट्रोल नै छैन अनि झन् त्यसैमा पनि घुम्न लाग्यो भने त तर पेट्रोल भ्यायो भने त फेरि मेरो धक्का हान्दै लग्न बेजत हुन्छ नि त त्यही भएर चाहिँ अब जान लाग्छ त्यो बिलबुक पनि म यातायातमा छोडेको अस्ति नि अहिलेसम्म म यातायातमा छ बिलबुक यसको त्यो पनि लिन छ अब मलाई शनिबार मात्रै टाइम मिल्छ शनिबार लिन जाँदा चाहिँ अब उहाँ यातायात बन्द हुन्छ त्यही भएर कोही जाने साथी भयो भने चाहिँ त्यसलाई चाहिँ ल्याउन बनाउनु पर्ने छ आज शनिबार खै किन बिहानदेखि नै बत्ती छैन धन्न गोप्रोमा चार्ज राखिदिनु भएको रहेछ हाम्रो राजाले इन्भर्टर रहेछ नि त राजाको घरमा उहाँले चार्ज राखिदिनु भयो रहेछ यत्तिकै भ्लग गर्न पाइयो अनि धानसान रोप्ने त चान्सै छैन यो त खोलाको नजिक भएर हो क्या विद्युतको मान्छेहरू हुनुहुन्छ यतैतिर बिग्रेको होला त्यो खोलाको पानी हालेर रोपेको धान त अहिले त आमामा यो पालिको मौसम त अति गडबड भयो या यो श्रावण महिनामा पनि होइन महाकाट कस्तो गर्मी हुन्छ यार एन्ड भोलि चाहिँ मेरो बर्थडे हो तर त्यस्तो स्पेसल त केही पनि होइन तर मेरो युट्युब फ्यामिलीलाई भनेको मात्र है भोलि चाहिँ मेरो बर्थडे हो सेलिब्रेसन हुन्न सेलिब्रेसन गर्ने दिनहरू गइसकेका छन् हाम्रा ओमा यस्तो यस्तै चुतिया ड्राइभरलाई हो कि गाली गर्ने हुन त फेरि के भन्ने अब ठिक छ इन द केस अफ इमर्जेन्सी जे पनि हुन्छ है नेपाल हो धेरै नबोलाम यस्तो बारेमा किन नराम्रो बन्नु ठिक छ सो अहिले चाहिँ हामीले पेट्रोल हालिसकेका छौँ होइन अनि यहाँ चाहिँ देखाउँदैन यो मिटरको उता केही वायर छैन नि त त्यही भएर चाहिँ देखाउँदैन फेरि झुट बोल्यो नभन्नु अनि यो चाहिँ हाम्रो मदन चोक हो दिस इज मदन चोक यहाँ ट्राफिक सरहरू हुनुहुन्छ ट्राफिक नियमको पालना गरौँ राम्रोसँग बाइक चलाउँ होइन कसैलाई दुःख नदिउँ म त यही भन्न चाहन्छु बाइक चाहिँ अब के किन्ने नकिन्ने ठिक छैन त्यही भएर ठिक छ
channel ko naam kati change gareko gare gareko te dui ta pheri ui naam chai agadi ui huncha ni ta tar change chai maile dherai choti hanse baato ma rokera gof hannu bhayo ta pachai truck aacha haina manchheharu pani ali side ma road tala dharera gof hanna parcha ni tar thik chha my life my rule bhanne hola ta train chali raha ke garda pani thik chha hamro lagi le swaudaina oh my god aunus sir aunus पुग्नुस् हजुरको महँगो गाडी हाम्रो सुपर बाइकमा अनि यहाँ चाहिँ सिसी क्यामेरा हालेको छ किनकि यो चाहिँ एकदमै एक्सिडेन्ट हुने ठाउँ हो नि त पोलपुर यो एरियामा सबैभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँ चाहिँ यो हो यो चाहिँ किरण नाला त्यही भएर यहाँ चाहिँ अब कसरी एक्सिडेन्ट भयो भनेर हेर्नको लागि थपाउनको लागि चाहिँ सिसी क्यामेरा जोइन गरिसकेको छ र यहाँदेखि ग्रिनरी हेर्न सक्नुहुन्छ धेरैजना मान्छेहरूले यो चाहिँ भुतबङ्गला भन्नुहुन्छ त्यस्तो केही पनि होइन टिकटकमा कसले भाइरल पनि बनाएको थियो यो भुटबङ्गला सुटबङ्गला केही पनि होइन मान्छे आएको कतै जानु पऱ्यो र बस्न नभए हामी चाहिँ हामीभन्दा म च्यालेन्ज दियो भने चाहिँ यो घरभित्र बस्दिन्छु ल भुटबङ्गला हुन्छ नि बस्दिन्छु यो म यहाँ बिचरा यार झुट्टै अरूको घरको बेइज्जत गराइदिएछ नि यार भुटबङ्गला उटबङ्गला भन्दै माकाड कस्तो गर्नुहुन्न है सबैजनालाई चाहिँ यो चहल पहल भिडभाड देखेर थाहा भइसकेको होला अहिले चाहिँ हामी कोइलपुरमा आइसकेका छौँ कोलपुर दिस इज कोलपुर अनि अब चाहिँ हामी एकछिन आर्के सोल्टीकोमा बस्नुपर्ने हुन्छ चर्च फायर लाइट बाली बढाइरहेको छौँ अलिकति हामीलाई चाहिँ कारहरूले चाहिँ बाल दिनुहुन्न अल सब ठिक छ तर कारहरूले फेरि बाइकलाई बाल दियो भने त के मतलब भयो त कार चढेको त होइन ठुलो मान्छेहरूले अब हामी चाहिँ जानुपर्ने हुन्छ है त आर्केको होटल चाहिँ त्यहीँ छ अनि स्कुटीहरू जस्तै हामी छ देखिरहेको छ टङ्गिरहेको छ तर ठिक छ त्यो होटलको लागि नै ठिक छ हुन त आज मेरो साथीको बर्थडे पनि हो त्यो नो बिग डिल त्यस्तो त्यस्तो कुराहरू सो अब चाहिँ हामी आर्के भ्लगको पसलसम्म आइपुगेका छौँ आफ्टर अ भेरी लङ टाइम आर्के भ्लग इन द हाउस डिल गरिरहेको छौँ साथीले यस्तै यस्तै सुनिरह होला होइन ठिक छ यता पनि बालन शाहको रोग चलिरहेको छ कोलपुरको नेताहरूलाई पनि त्यही हो धेरै पछि मेरो अनुहार हेर्न पाउनुभयो मेरो युट्युब फ्यामिलीहरूले त्यहाँ कस्तो लागिरहेको छ बिर्सेको त छैन मेरो अनुहार नबिर्सिनु होला बिर्सिनु पनि भएन भ्लग कन्टिन्यू गर्ने त हो तर अब सिचुएसन मिलिरहेको छैन त्यही त हो नि यस्तो कन्डिसन मिलिरहेको छैन अहिले चाहिँ एक दुई महिनामा कन्डिसन मिल्छ अनि सबै कुरा हुन्छ त्यसपछि चाहिँ एक दुई महिना चाहिँ अझै म हुन्छ नि समस्यामै छु क्या अझै पनि अनि ऊ हाम्रो आर्के साथी के छ आर्के आफ्टर अ भेरी लङ टाइम पछि मैले आर्केलाई पनि दुई महिना हाम्रो पनि त के बिजी बिजी भइन्छ होइन आज मेरो साथीको बर्थडे पनि हो नि त तर आज मेरो साथीको बर्थडे पनि हो तर अनुहार पनि देखाइदिउँ न आफ्टर अ भेरी लङ टाइम कसैले बिर्सिसक्यो होला हाम्रो अनुहार भनेर नबिर्सिनु होला हाम्रो भ्लग आउँछ त्यही हो अलिकति समस्या भन्ने कुरा जिन्दगीमा आउँछ त्यो समस्यासँग डढेर होइन डटेर अगाडि बढ्ने यो जिन्दगीमा जहिले पनि हुन्छ नि त्यही हो अब हामी आफ्नो कुरा गर्छौँ त्यसपछि फेरि भेट्नेछौँ भ्लगमा फाइनल्ली एडप्टर चाहिँ आइसक्यो तर अहिले माइक चाहिँ रहन्छ ल आर्के आर्केले एकदमै मलाई सपोर्ट गरेका छन् यो पनि स्पोन्सरमा दिएका छन् यो पनि एकदमै लो सोचेको मैले यति प्राइज भन्छन् होला भनेर सोचेँ त लास्टै लोमा दिएँ ल ठिक छ प्रगति गरोस् भनेर हो नि त होइन त्यही भन्न त साथीभाइले गरोस् भनेर दिनु दुई महिनामा नआउनु लाग्छ होइन आउँछ अब छिटै आउँछ अलिकति हामी सेलाको मात्रै हामी सेला यो सबै सेला हामी तात्तिङ गर्ने फेरि सब तात्तिङ चिनीले चिनिहाल्छ आज होइन नचिनी सबै ठिकै छ अलिकति आफ्नो काममा गर्दा बिजी पठाओ तर यति सस्तोमा चाहिँ कोहीलाई पनि दिन्थेनन् होला यो मलाई राखिदिएको खुसी लाग्यो ल सो हाम्रो डिल भइसक्यो पैसाको डिल भएको छैन बाइक त्यहाँ छ अब साथीको सपिङ गर्न छ लेट्स गो हामी गयौँ आर्के सोल्टी ल हनुमान होइन राम्रो कट्टु हो सो मैले चाहिँ यो किनिसकेँ तर एकदमै सस्तोमा दिएँ यार भन्नाले अब केटाहरू एकदमै सपोर्टिभ छ होइन मेरो जोस डाङ्गर जुन छ नि त्यो चाहिँ उनीहरूलाई जोस मनै पर्छ भनौँ न त्यही भएर एकदमै सपोर्टिभ छ त्यो मैले समात्ने जुन स्टिक छ नि स्टिक पनि आर्के चाहिँ नै हो क्या मेरो बाइकमा हामी गुराँसै गएको थियौँ भित्रीमा त्यति बेला चाहिँ मैले उसको स्टिक जलाइदिएको थिएँ दिएको थिएँ अर्को साथीले त्यही हो ल अब हामी जान्छौँ यहाँदेखि हामी कहाँ जाने साथी हामी मैले भनेको पसलमा जाने
What's up? Oh, hey, Lucy. Oh, my, cost ram, yeah. Lob sign, you know, yeah.
तर राम्रोसँग देखाउन दिएन पप्पीले नो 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 लुसी नो नो कान पनि कस्तो दामी हेर्नु अब यतादेखि देखाइदिन्छु के हो तिम्रो नाम कहाँ हो घर कहाँ ए ल बाई बाई गरिदियो बाई गरिदियो अब चाहिँ हामी ब्लग स्लग अन त्यही गर्नुपर्ने हुन्छ राति पर्न लागिसक्यो अब त्यहाँ साथी रहेछन् क्या होइन म त को हुन् भने नचिने जस्तो लाग्यो त्यहाँ गएपछि चिने नि त अनि त्यसपछि ठिक छ आजको लागि ब्लग चाहिँ यतैतिर अन्त्य गरिदिउँ त्यस्तो दामी कन्टेन्ट त केही पनि भएन तर ठिक छ कन्टेन्ट भन्ने कुरा आफ्नो ठाउँमा त ब्लग रेगुलर हाल्नुपर्ने आफ्नो ठाउँमा छ नि त होइन अब त झन् अब त्यही सुप्रिमलाई अब माइक अर्डर गर्नुपर्छ सुप्रिम सरसँग सुप्रिम सरले के कति भन्नुहुन्छ उहाँसँग डिल मिलाउनु पर्ने हुन्छ त्यति भन्ने आजको लागि भ्लगलाई यता यतैतिर अन्त्य गरौँ होइन स्टे होम स्टे सेफ एकदमै अहिले आई फ्लो भन्ने चाहिँ रोगहरू आइरहेको छ आँखाको होइन एकदमै चिसो पानीले ल भ्लग अन्त्य गर्नुभन्दा एउटा लास्टमा चाहिँ एउटा सुझाव दिन्छु चिसो पानीले जो जसको पनि आँखा रातो रातो भइरहेको छ होइन कन्जक्टिभ भाइरस हो कि आई फ्लु समथिङ अनि फ्लू त्यो भएकोहरूले चाहिँ चिसो पानीले आँखा धोइराख्ने सकिन्छ भने आइसले आँखाहरू सेक्ने मजाले होइन जसलाई भइसकेको छ उहाँहरूले चाहिँ चस्मा लगाउने अरूलाई नपरोस् होइन अनि सकेसम्म चाहिँ एन्टिबायोटिकहरू हाल्ने काम आँखामा नगर्नु होला होइन त्यो अब भाइरस त भइहाल्यो सन्चो हुन्छ अटोमेटिकली नै हुन्छ नि है तर अब अति नै भएको छ भने चाहिँ चेक चेकअप गराएर हाल्नु होला नभए यतिकै चाहिँ एन्टिबायोटिक मागेर नहाल्नु होला म चाहिँ त्यो सल्लाह सुझाव दिन्छु र यतिभन्दा आजको लागि भर्खर पनि यतैतिर अन्त्य गर्न चाहन्छु स्टेम सेफ टेक केयर एभ्रीवन टाटा बाई बाई पिस एन्ड सेफ ओए एसिस